भन्दैछु नि बलियाङ र तिहार फरक कुरा हो के तपाई बुझ्नुभयो नि त्यो बलियाङ भनेको हाम्रो मौलिकतासँग सम्बन्धित भयो तिहार भनेको त उनीहरुको भयो हैन उनीहरुले चाहिँ त्यो तिहार भाइदूज के रे चाहिँ भाइटिका के भनेर चाहिँ उनीहरुले मनाए उनीहरुको कुरा भयो क्षेत्रीय बाहुनजातिको चाहिँ ए ग्रुप आदिवासी त मूलवासी यो भन्न खोज्नु भएको हैन मैले तपाईले ब्लड ग्रुपै फरक हुन्छ भन्नु नि त होइन ब्लड एउटै हुन्छ यो भने तपाई झुट बोल्दै हुनुहुन्छ ब्लड रातै देखिन्छ होमोग्लोबिनको कारणले रातो हुन्छ तर हाम्रो एलम्बरको सन्देश पुर्याउन हाम्रो चाहिँ श्रीपति गुरुङको सुपति गुरुङको हैन लखन थापा मगर रामप्रसाद राईहरुको चाहिँ सन्देश पुर्याउन हामी त्यसलाई चाहिँ एउटा माध्यम बनाउँछौँ अरु केही होइन बलियाङमा चाहिँ त्यो हाम्रो सन्देश जानुपर्छ राजा रजटले माने उनीहरुको स्वार्थ सिद्ध गर्नु त्यो माने भन्छु त्यहाँ पनि अहिले स्वामी प्रपन्नचार्य भन्नलाई पनि त्यहाँ स्वार्थ थियो तपाईको भनाइलाई हैन अब तपाई मान्नुहुन्छ कि मान्नुहुन्न हैन म छोड्दिन्छु तपाई भन्नुस् न हैन म त मान्दिन तपाई मान्नुहुन्छ कि मान्नुहुन्न एकचोटी भन्दिनु मलाई प्रश्नै हैन नि तपाईलाई प्रश्न हैन मैले भन्न खोजेको तपाई मान्नुहुन्छ कि मान्नुहुन्छ कि मैले स्पष्ट गर्दिन हैन पत्रकारले हैन भन्नुस् मैले मेरो प्रश्न हो नि त तपाईले पनि त दिन मिल्छ नि त पुरो त्यो हो के आज जुन तरिकाले चाहिँ मिसगाइड गरेर चाहिँ राज्य सत्ताको एकहोरो एकाङ्कीपन उसको चाहिँ सम्पूर्ण चाहिँ संचार जगतको अब चाहिँ मेन स्ट्रिमको मिडियाहरु चाहिँ लगाएर यही हो भनेर चाहिँ सत्य बनाएपछि मान्छेले त त्यही गर्ने हो नि सप्तरङ्गी टीकाको कुरा गर्नुहुन्छ त्यतिखेर टीका अहिलेको जस्तो चाहिँ त सप्तरङ्गी टीका हैन त्यतिखेर चाहिँ पाउँथ्यो होला बजारमा त्यसको यथार्थ कुरा के हो भन्दाखेरि बलियाङ राजा बिरामी हुनुभयो त बिरामी भएर निको हुँदाखेरि चाहिँ अनि बलियाङले चाहिँ के छ अब चाहिँ त्यतिखेर चाहिँ असाध्यै चाहिँ उनका प्रजाहरू चाहिँ के अरे पीरमर्कामा परेका थिए तर त्यो कुरा चाहिँ खुसियाली सुनाउँदाखेरि चाहिँ उनीहरू पनि उत्साह जाग्छ भनेर त्यो चाहिँ युवाहरूले पठायो युवाहरू चाहिँ के अरे चाहिँ त्यो सन्देश पुर्याएर आउँदाखेरि चाहिँ माइतीहरू के अरे चाहिँ आफ्नो चेलीहरूले चाहिँ के अरे चाहिँ आफ्नो माइतीहरूलाई चाहिँ त्यतिखेर चाहिँ उनीहरूले स्वागत गरेको पञ्चक भनेर जोडेर आउँछ नि तिहारमा वेदमा उल्लेख छ वेदमा भन्दा पनि यो महाभारतमा चाहिँ उल्लेख भएको कुरा हो र एम र एमी बीचको चाहिँ एउटा संवाद छ डायलग छ त्यो एम र एमी बीचको डायलग चाहिँ के हो भने सन्तान उत्पादन गर्ने हैन उनीहरु दाजुबहिनी हो एउटै घरभित्र आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नुहोला आज हामीसँग हुनुहुन्छ जीवन मंगल जीवनजी यहाँलाई स्वागत छ हस् धन्यवाद यहाँहरुलाई तपाईहरुले चाहिँ तिहार नमान्ने बलियाङ मान्ने भन्नुभएछ नि खास के हो यो वास्तवमा हामीले चाहिँ तिहार भन्दा पनि बलियाङ भनेको चाहिँ यो हाम्रो एउटा माटोको र एउटा चाहिँ हाम्रा मुद्दम शास्त्रहरूमा पनि वर्णन भएका कुराहरू र यो निको चाहिँ एउटा सम्बन्धित भएको एउटा यहाँको प्रकृति पूजकहरूसँग सम्बन्धित रहेको कुरा पनि हो त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ बलियाङलाई चाहिँ महत्त्व दिन्छौँ यो अर्को चाहिँ तर बलियाङ भनेको एउटा राजा अथवा मिथकमा भनेको अथवा इतिहासमा अथवा परम्परादेखि सुन्दै भन्दै आइएको बलियाङ भनेको एउटा राजा भनिएको छ तर तिहार भनेको एउटा चाड भनिएको छ यो चाड र व्यक्तिबीच के चाहिँ सम्बन्ध रहेछ अनि वास्तवमा भन्ने हो भने त्यो जुन आज चाड भनेर भनिएको छ नि त्यो चाड नै के हो भने त्यो बलियाङसँग सम्बन्धित चाड हो के छ अलिकति तर प्रश्न यो चाहिँ कस्तो भन्दा चाहिँ बलियाङ भनेको चाहिँ एउटा राजा थियो उनी चाहिँ एकदमै चाहिँ लोकप्रिय राजा थिए जनताको त्यतिखेरको प्रजाहरूको प्रिय भनौँ न कति यो चाहिँ कति सालतिरको कुरो हो बिफोर एडी होला के होला त्यस्तो विक्रम सम्बत भन्दा अगाडिको कुरो होला के छ तपाईले के यो मितिहरू केही छ त्यो ठ्याक्कै एक्ज्याक्टली भन्नु पर्दाखेरि अब बलियाङ भनेको चाहिँ एउटा मुन्द्रुम शास्त्रहरूमा बयान गरिएको छ एक्ज्याक्ट अब तिथिमिति त छैन तर अब अहिले अरेको कुरा होइन अरेको भन्दा पनि एउटा चाहिँ हाम्रो अहिले त बलियाङको त यहाँ चाहिँ हुनै बनाएर चाहिँ राखेको छ नि जस्तो पूर्वतिर चाहिँ बलियाङको स्ट्याचु बनाएको छ त्यतिकै त बनेन नि त एलम्बर पनि त हामीले देखेको त होइनौ नि त एउटा कल्पना गरेर बनाइयो तर के हो भन्दाखेरि एउटा हाम्रो मूल्य मान्यता भित्रको कुरा हो हैन एउटा हाम्रो मिथक भित्र भएको हाम्रो स्टोरी भित्र भएको कुरा हो र एउटा चाहिँ हाम्रो मुन्दुमहरूले चाहिँ वर्णन गर्ने कुरा हो नि त त्यो कुरा अब यति भनिरहँदाखेरि यसलाई बलियाङको कथालाई चाहिँ मिथक भन्न मिल्यो कि मिलेन यस्तो छ बलियाङको हिजोको दिनमा त हाम्रा पूर्वजहरू त राजा रजौटामा
नै थिए होइन। राजा रजौटा भएकोले गर्दाखेरि बलिहाङ एउटा राजा हो भन्ने होइन। तपाईँको 32 पुस्ताले राज्य गरेको छ नेपालमा। 32 पुस्ता किराँती राजाहरूले राज्य गरेका छन् एलम्बरदेखि जिते दस्ती हुँदै त्यो पछि पनि गरेका छन्। त्यो इतिहासले प्रुभ गरेको छ। तर बलिहाङ चाहिँ इतिहासले प्रुभ नगरेको हुनाले यसलाई मिथक मात्रै भन्न पाइयो होइन। बलिहाङ त तपाईँ भन्नु नै हुन्छ भने अहिले पाल्पाको बल्डेङगढीमा होइन त्यहाँ बलिहाङ राजाले चाहिँ शासन गरेको भन्ने त त्यसको एउटा चाहिँ अहिले पनि भन्न अवशेष छ नि त। बलिहाङ राजाले चाहिँ त्यहाँ चाहिँ शासन गरेको होइन। अब मुन्दुम शास्त्रमा भनिएको र ती पात्र चाहिँ अलग हुन् या चाहिँ के हो त्यो भन्ने कुरा अब इतिहास अध्येताहरूले चाहिँ प्रमाणित गर्दै जाने कुरा हो। तर जो अहिले चाहिँ जति पनि तर तपाईँ पनि एउटा पार्टीको जिम्मेवारी व्यक्ति भएर हचुवाको भरमा निर्णय गर्नुभएछ होइन। हचुवाको भरमा होइन। जुन यो भनेको यहाँका मूलवासीहरूले चाहिँ हिजो मनाउँदै आएको र त्यसलाई चाहिँ एउटा बलिहाङलाई चाहिँ आफ्नो एउटा चाहिँ पूर्वज मान्ने भएको हुँदाखेरि यसलाई चाहिँ हचुवा त भन्न मिलेन नि त। हिजो एलम्बर थिए होइन, एलम्बर थिए, बलिहाङ थिए। प्रमाणित नभएको कुरोलाई त मिथक भन्यो। मिथक भनेको एउटा अनुमानको कथा न हो होइन र? होइन, अनुमान त सबै कुरा चाहिँ देखेर त आएको होइन नि त हामीले पनि। तर के हो भने अनुमान एउटा चाहिँ मान्छेले चाहिँ एउटा जो हिजो हाम्रो बाबुआजेले भनेको कुरा हामीले सुन्यौँ होइन। हामी बाबुआजेले सुनाएको हामीले सुन्यौँ र हामीले चाहिँ फेरि छोराछोरीले सुनायौँ। त्यसरी चाहिँ हिजो हाम्रो सिलसिला हुँदै आएको है। यो कुरा त आज पनि छ होइन। हिजो बाबुबाजेले यसरी भनेको थिए हामीले यसरी रहेछौँ भनेर चाहिँ भन्दाखेरि यसरी नै चाहिँ आज इतिहास बनेको हो नि त होइन। होला त्यहाँ हिजोको युगमा चाहिँ लिखित त थिएन, कुनै पनि कुरा लिखित थियो त थिएन कि ढुङ्गामा लेखिएको हुनु पर्यो होइन। शिलालेखहरू लेख्नु पर्यो कि अब चाहिँ कागजको आविष्कार हुनुपर्छ कागजमा चाहिँ लेख्न थाल्यो होइन। त्यही कुरा न हो। र आजको दिनमा जो बलिहाङ भनेर चाहिँ आज मगर कम्युनिटीले मान्छ, लिम्बू कम्युनिटीले मान्छ, राई कम्युनिटीले मान्छ नि होइन। बलिहाङ आफ्नो पाल्पाको चाहिँ बल्डेङगढीका चाहिँ राजा चाहिँ बलिहाङ जो चाहिँ 14औं शताब्दीमा चाहिँ त्यहाँ राज्य चलाएका थिए भन्ने कुरा त आज पनि त इतिहास सिद्ध भनेपछि तत्कालीन बलिहाङ चाहिँ अहिलेको मगर समुदायको थियो भनेर भन्नु खोज्नु भएको हो होइन। त्यो त मगर समुदायले पनि मानेको छ, त्यो त राईले पनि मानेको छ, लिम्बूले पनि मानेको छ नि। तपाईँ हेर्नुहोस् न, किनभने जो पूर्व सिद्धि मन्जुल याखुम्बाले पनि आफ्नो लेखमा चाहिँ उसले उजागर गर्नुभएको छ होइन। बलिहाङको कुरालाई चाहिँ उजागर गर्नुभएको छ। उहाँ त सिद्धहस्त इतिहासकार नै हुनुहुन्छ त। अनि चाहिँ एमएस थापा मगरहरूले चाहिँ लेख्नु भएको छ, लेखै त्यत्रो चाहिँ लेख्नु भएको छ, पुस्तकै निकाल्नु भएको छ। त्यो त उहाँहरूले त खोज गरेर अनुसन्धान गरेर चाहिँ ल्याएको कुरा हो। त्यति मात्र होइन, यहाँ तमाम कुराहरू छ के। त्यसो भएकोले गर्दाखेरि त्यो चाहिँ जो बलिहाङ भनेको चाहिँ एकदम चाहिँ दयाशील राजा, एकदमै चाहिँ के भन्छ प्रजाहरूको चाहिँ प्रिय र उनी चाहिँ अत्यन्तै चाहिँ दुःख बिमार परेको कारणले गर्दाखेरि त्यो उनी चाहिँ एउटा मृत्युको मुखमा पुगेको होइन। त्यो ठिक छ। तपाईँले त्यो जोडिरहँदाखेरि जस्तै मन्जुल याक्थुङबाको किताब जुन भन्नुभयो यहाँले होइन, भर्खर भन्नुभयो नि मन्जुल याक्थुङबाले खोज अनुसन्धान गरे। तर खोज अनुसन्धानलाई नै आधार मानिरहँदाखेरि मन्जुल याक्थुङबालाई सही र सत्य मानिरहँदाखेरि यता काले राईले पनि त ठुलो चाहिँ सङ्घर्ष गरेर खोज अनुसन्धान गरेर इतिहास लेखेको थियो। तर काले राईको इतिहासले चाहिँ मानिएन। यस्तो हो, काले राईको सन्दर्भमा के छ भन्दाखेरि म एउटै शब्दमा भन्छु, काले राईलाई इतिहासकार हामी मान्न तयार छैनौँ। किनभने उहाँ चाहिँ विश्व हिन्दू परिषद, हिन्दू महासभाको चाहिँ फन्डिङमा उहाँलाई चाहिँ पिएचडीको मानार्थ पिएचडीको चाहिँ उहाँलाई त्यो भनौँ न एक पदवी दिएर उहाँलाई चाहिँ एक किसिमको उहाँलाई चाहिँ दुरुपयोग गरिएको हो कि। तर उहाँ त यो कसैले दुरुपयोग गरे प्रपन्नचार्य भनेर चाहिँ उहाँलाई भनिएको छ, मानिएको पनि छ। तत्कालीन राजा रजौटा सबैले मान्थे पनि। त्यो राजा रजौटाले माने, उनीहरूको स्वार्थ सिद्ध गर्नु थियो माने। भन्छु त्यहाँ पनि अहिले स्वामी प्रपन्नचार्य भन्नलाई पनि त्यहाँ स्वार्थ थियो तपाईँको भनाइलाई। होइन, अब तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? होइन, म छोडिदिनुहोस्, तपाईँ भन्नुहोस् न। होइन, म त मान्दिनँ। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? एकचोटि भन्दै मलाई प्रश्नै होइन नि, तपाईँलाई प्रश्न होइन, मैले भन्न खोजेको तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्छ? मैले स्पष्ट दिन होइन, पत्रकारले होइन, मेरो प्रश्न हो नि त, तपाईँले पनि त दिन मिल्छ नि त। कुरो त्यो हो क्या। त्यसो भएकोले म के भन्छु भने स्वामी प्रपन्नचार्य कसैको लागि स्वामी प्रपन्नचार्य नै हो
ठिक छ त उहाँलाई उहाँको प्रपन्नचारी उहाँले गर्नुभयो त्यो देशमा चाहिँ सम्मानै छ हाम्रो कुनै उहाँप्रतिको अपमान छैन होइन तर जुन उहाँलाई चाहिँ उहाँले त के भन्नुभएको छ भने किराँतीहरू सबै चाहिँ जनै धारण गर्नुपर्छ भनेर अभियान पनि त ल्याएको तपाईँ मान्नुहुन्छ तपाईँ पनि एउटा किराँत हो होइन अनि अर्को कुरा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ किराँतीहरू भनेको आर्य हो आर्य संस्कृतिका आर्य हो भनेर चाहिँ बाहुन क्षेत्री र हामीमा फरक छैन भन्नुभएको छ के आधारमा भन्नुभयो त उहाँको उहाँले पिएचडी त गर्नुभयो नि त तर जीवनले एउटा कुरा काटे मानव उत्पत्ति हुँदा त मान्छे एउटै थियो होइन र यो आधारले त भनेको हुनसक्छ नि तपाईँलाई जस्तै मान्छे एउटै थियो पछाडि चाहिँ ठाउँ भूगोल फरक भएसँगै मान्छे पनि कोही चुच्चे नाक कोही खेच्चे नाक कोही चाहिँ काले कोही गोरे भयो भन्ने त यस हामीले पढाएको छौँ नि मानव उत्पत्ति सृष्टिकालमा त एउटै थियो नि मानव जाति भन्ने यो आधारले भने होला नि त त्यसो भए एउटै हो भने तपाईँको अहिले चाहिँ नाक चाहिँ त्यही त मैले कुरा नि ठाउँ वातावरण समयअनुसार लामो नाक छोटो नाक भयो होला नि त त्यो भनेको के तपाईँले अहिले तुरुन्तको तुरुन्त तपाईँको नाकलाई चाहिँ चुचो बनाउन सक्नुहुन्न तपाईँको चाहिँ आँखा चाहिँ आरेको जस्तो बनाउन सक्नुहुन्छ भने प्रमाणित गरिदिनु होइन भने के हो भने भनेपछि काटे सुन्नुहोस् काटे एउटै रगत आउँछ भन्ने हो भने किन चाहिँ वैज्ञानिकहरूले चाहिँ विभिन्न चाहिँ ब्लड ग्रुपहरूको चाहिँ विभाजन गरेका ए पोजिटिभ बी पोजिटिभ अनि चाहिँ ओ नेगेटिभ भनेर चाहिँ किन बनायो त्यो किन आयो तर तपाईँले आउनुको कारण तपाईँले त यसरी जीवनजी तपाईँले यसरी व्याख्या गर्दाखेरि भनेपछि क्षेत्री बाहुन जातिको चाहिँ ए ग्रुप आदिवासी जाति मूलवासी के भन्न खोज्नु भएको होइन तपाईँले ब्लड ग्रुपै फरक हुन्छ भन्नु नि त होइन ब्लड एउटै हुन्छ जीवनजी तपाईँ झुट बोल्दै हुनुहुन्छ ब्लड रातै देखिन्छ रातो देखिन्छ होमोग्लोबिनको कारणले रातो हुन्छ तर ब्लड ग्रुप चाहिँ मिल्छ तपाईँले झुटो बोल्दै हुनुहुन्छ मैले झुटो बोल्दैन तपाईँले चाहिँ ब्लड ग्रुप एउटै हुन्छ वैज्ञानिक कुरा बताइए ए र बी डिएनए भनेको के डिएनएले चाहिँ के भन्छ भन्दाखेरि सुन्नुहोस् तपाईँको जातमा पनि आदिवासी किराँतीहरूमा मूलवासीमा तपाईँले मूलवासी भन्नुहुन्छ मूलवासीमा पनि तपाईँको ए ग्रुप बी ग्रुप ओ होइन मैले भन्न खोजेको हुन्छ तपाईँले मैले भन्न खोजेको एउटा कुरा मात्र के हो भने आजको दिनमा सबै मान्छे एउटै हो सबैको चाहिँ रगत काटे एउटै आउँछ भने त्यो ब्लड चाहिँ किन त्यो ग्रुप चाहिँ छुट्टियो भन्ने कुरा हो एउटा दोस्रो तर्क चाहिँ मैले भन्न खोजेको के हो भने मान्छे जो हामी आजको युगमा जुन एउटा सभ्यता बोकेर आएको छौँ त्यो सभ्यतामा आधारित छ क्या जस्तो हाम्रो चाहिँ डिएनए को कुरा गर्नुहुन्छ भने हाम्रा चाहिँ जिन मेन कुरा त जिन हो जस्तो युरेसियामा बस्ने मानिसको र तपाईँ हाम्रो चाहिँ जिनलाई चाहिँ कम्पेरिजन गरौँ भने मिल्दैन त्यो त मिल्दैन हावापानीको कुरा पनि हो त्यो धेरै कुरा वातावरण हावापानी आकाश र पातालकै फरक छ नि तपाईँ वातावरणको कुरा मात्र कुरा गर्नुहुन्छ होइन चाहिँ के अरे चाहिँ एन्थ्रोपोलोजीले के भन्छ भन्दाखेरि मानिसहरूको जस्तो चाहिँ ह्वाङ्ग सभ्यता भनेर चाहिँ भनेका छन् त्यो चाहिँ मङ्गोलाइट समुदाय के अरे मङ्गोलाइट रेसका पिपुलहरू चाहिँ अनि चाहिँ अफ्रिकन चाहिँ जो चाहिँ इथियोपियामा उत्पत्ति भएका जो चाहिँ ब्ल्याक पिपुलहरू छन् जसलाई चाहिँ नेग्राइट भनेको छ र जो चाहिँ व्हाइट रेसका छन् जो कोकसियन चाहिँ पहाडमा चाहिँ उत्पत्ति भएको भनिएको छ र पछिल्लो समयमा जो एसियाभित्र पनि यो भारतवर्षमा चाहिँ के अरे चाहिँ त्यहाँबाट पनि चाहिँ सब ब्रान्चहरू चाहिँ आएका छन् होइन अब त्यसरी आएको छ अनि हामीले कसरी बुझ्दै त्यसलाई चाहिँ बुझ्ने गरी प्रश्न गरी भन्दै मान्छे सृष्टि हुँदैखेरि उत्पत्ति कालमै फरक जाति फरक भाषा फरक पहिचान लिएर जन्मेको थियो सृष्टि हुँदै भगवानले नै त्यही बनाएको थियो भन्ने तपाईँ भन्नु आजको दिनमा तपाईँ भन्नुहुन्छ नि भाषाको कुरा गर्नुहुन्छ भने भाषा भनेको चाहिँ एउटा कुराको मैले जवाब दिन्छु एकैछिनमा भाषा अगाडि कि मान्छे अगाडि जन्मेको मान्छे अगाडि जन्मियो जति बेला मान्छेले भाषा जन्माएको हो नि हो मान्छेले जन्मायो अनि तपाईँ भाषा मान्छे जन्माएको मैले भन्दैछु नि भाषा हामी के अरे जो हामी जन्मिसकेपछि भाषा जन्मियो तर त्यो भाषाहरू कसरी जन्मियो त्यो सृष्टि हुँदाखेरि त मान्छे बोल्दैन थियो नि तर आज के एउटा भाषाको नाममा धर्मको नाममा चाहिँ यसरी राजनीति गराउनु भएको छ मान्छेले बनाएको धर्म र भाषा हो नि त होइन मान्छे एउटा समुदाय निश्चित समुदाय मिलिसके पछाडि यो भाषालाई यसरी बोलौँ यो धर्म यसरी गरौँ भनेर चाहिँ अर्गनाइज गरेर सरसल्लाह गरेर त्यसलाई रीतिथिति संस्कार रुल एन्ड रेगुलेसन बनाएर त्यो थिति बसाल्यो त्यो थिति नै पछाडि धर्म संस्कार बन्यो यो त सत्य हो नि मान्नुहुन्छ नि म चाहिँ यस्तो मान्छु भाषाको सवालमा चाहिँ के हो भन्दाखेरि मान्छेको जो
उत्पत्ति हुन थाल्यो त्यसपछि त्यतिखेरको समयमा मान्छेले चाहिँ भाषा यसरी चाहिँ बोल्दैन थियो है। यो त ध्वनि निस्किनुभन्दा अगाडि चाहिँ यो त एउटा हावा मात्र थियो होइन। तर पछि भाषाको सृष्टि भनेको त त्यतिखेर प्रश्न रूपमा अहिलेको जस्तो भाषा बोलिँदैन थियो नि त। त्यो अवस्थादेखिको आजसम्मको अवस्थालाई हेर्नुहुन्छ भने भाषा भनेको मान्छेले त्यतिकै बनाएको भन्ने छ नि, त्यो सबै बकवास कुरा हो। तर भाषा बन्नको लागि कति टाइम लाग्छ होइन, कति खर्च हुन्छ, कति सभ्यता त्यहाँ चाहिँ जोडिएर आएको छ, कति चाहिँ त्यहाँ सङ्घर्ष छ। अनि आज यो स्थितिमा आइपुगेको छौँ होइन। अनि भाषा भनेको केही पनि होइन भने त आज अङ्ग्रेजी नबोल्ने मान्छे त उसको त केही पनि छैन होइन होइन, उसले त जब पनि नपाउने भयो, केही पनि नपाउने भयो नि त। भाषा केही होइन भने आज पनि नेपाली भाषा नबोलेको खण्डमा उसले सरकारी जागिर खान नपाउने भयो, हो कि होइन? तर भाषा केही होइन भन्ने होइन, आर्थिक सम्बन्धसँग जोडिन्छ, त्यो आर्थिक सम्बन्धसँग जोडिन्छ। आज अङ्ग्रेजी चाहिँ विकसित भयो अथवा आर्थिकसँग मजबुत बन्यो अनि तपाईँको त्यो अनिवार्य बन्यो। तर भोलि गएर नेपाली भाषा अथवा तपाईँकै आफ्नै जातीय भाषा पनि तपाईँ आर्थिक रूपमा मजबुत भयो भने तपाईँ कहाँ नोकरी गर्न आउने मान्छे अथवा तपाईँसँग चाहिँ आसेपासे भएर हिँड्ने मान्छेले तपाईँको भाषा सिक्नुपर्छ। त्यसपछि त्यो भाषाको विकास त्यो हो नि त। त्यसो होइन, आसेपासे बन्नको लागि भाषा सिकिँदैन, बुझ्नुभयो होइन। आज युरोप अमेरिका मजबुत बन्यो, त्यस कारणले त तपाईँको हामी चाहिँ आसेपासे बन्न गयौँ त। उसको हामी चाहिँ आर्थिक कमाउनुको हिसाबले आर्थिक हिसाबले होस् अथवा गुलामी गर्न होस् जे कुरा त्यहाँ गयौँ। यदि युरोप अमेरिकामा भोलि गएर हाम्रो मानिलिउँ नेपाली भाषा नै प्रयोगमा ल्याइयो भने फेरि भोलि गएर त कम्पलसरी नेपाली भाषा सिक्नु पर्ने पनि हुनसक्छ नि। आर्थिकसँग जोडियो नि त्यो त, केही हदसम्म आर्थिकसँग जोडिएको हुनसक्छ। तर भाषा भनेको आफ्नो आवश्यकताको लागि, बुझ्नुभयो नि। पहिलो कुरा त आफ्नो आवश्यकता हो। तपाईँले चाहिँ मैले चाहिँ आर्थिकै लागि चाहिँ म भाषा सिक्छु भन्ने कुरा होइन नि त, होइन। होला अहिलेको समयमा मान्छे चाहिँ रोजगारको लागि चाहिँ उसले चाहिँ भाषा सिक्छ, त्यो अलग कुरा हो। तर के हो भने भाषा आज तपाईँ हाम्रो भाषा हामीले आफ्नो चाहिँ जो मौलिक भाषाहरू छन् होइन, ती भाषाहरू भनेको हाम्रो आवश्यकताभित्र पर्ने भाषा हो होइन। हाम्रो चाहिँ एउटा चाहिँ जन्मसिद्ध त्यो भाषा हो, हाम्रो मौलिक अथवा चाहिँ मातृभाषा हो नि त। त्यो भाषा त यो सिक्नुपर्छ, त्यसको लागि सिक्नै पर्छ भन्ने त होइन त। हामी त अटोमेटिक सिकेर आएको हुन्छ नि। त्यो भनेको हाम्रो हिजोको आज जति नै मान्छेले चाहिँ फुर्ती लगाए पनि भन्छ नि विद्वानहरूले, यदि उसको तपाईँलाई चाहिँ नष्ट गर्नु छ भने तपाईँको भाषा समाप्त गरिदिने, तपाईँको संस्कृति समाप्त गर्ने, तपाईँको चाहिँ सभ्यता समाप्त गरिदिने, तपाईँ त्यो त्यतिकै के अरे चाहिँ एउटा समाप्त हुन्छ होइन। भन्नुको मतलब के भने कुनै पनि समुदायलाई चाहिँ अन्त्य गर्नु छ भने त्यसको भाषा मार्नु भने विद्वानहरूले भाषाविदहरूले किन भने त भन्दाखेरि भाषा भनेको चाहिँ एउटा अमूल्य ज्ञान हो भनेर भनेको। भन्नुको मतलब के हो त भन्दाखेरि हामी भाषाविहीन हुनु जस्तो आज हाम्रो भाषाहरू छ त्यो एउटा चाहिँ विलोप हुनु भनेको एउटा त्यहाँभित्रको चाहिँ एउटा बृहत इतिहास होइन। त्यो भित्रको बृहत ज्ञान चाहिँ हराउनु हो, लोप हुनु। अनि त्यसलाई चाहिँ हामीले चाहिँ आर्थिकसम्म मात्र कम्पेरिजन गर्ने, त्यसलाई चाहिँ दाच्ने हो भने त त्यो त भाषाको त कामै रहेनछ भन्ने हो नि त। तर त्यो भित्र अमूल्य ज्ञान छ। मुन्दुमभित्र जसले मुन्दुम जानेको छैन त मुन्दुम नजान्नेलाई चाहिँ त्यो भित्रको ज्ञान थाहा हुन्छ होइन। त्यो हिसाबले हेर्दा ठिक छ। ल आदिकालमा कुनै भाषाबाट चाहिँ त्यसै लेखियो होला, जस्तै मुन्दुममा कुनै भाषाबाट लेखियो होला, अरू धर्मग्रन्थहरू त्यसरी लेखियो होला। त्यो धर्मग्रन्थ अध्ययन गर्नको लागि चाहिँ त्यो भाषा अनिवार्य जान्नु पर्यो होला। त्यसलाई अपवादको रूपमा लिने हो भने भाषा चाहिँ एउटा समुदाय मिलेर यो गरौँ है त्यो गरौँ भन्ने एउटा सल्लाहमा गरिने भाषा नै हो जस्तो लाग्छ मलाई। यद्यपि यसलाई अलिकति टपिक्स चेन्ज गर्न चाहेँ, यसैलाई मात्रै विवाद नबनाएर हौँ। हामी तिहारको विषयलाई चाहिँ केन्द्रित गर्दै थियौँ होइन। तपाईँहरूले चाहिँ अब बलिहाङ चाहिँ मान्ने, तिहार चाहिँ नमान्ने, देउसी भैलो नखेल्ने भन्नु गएर यो प्रश्न गर्दैछौँ हामी होइन। यस्तो हामीले चाहिँ के भन्नु खोजेको भने यो बलिहाङ भनेको चाहिँ एउटा हाम्रो छुट्टै एउटा चाहिँ सभ्यताभित्र भएको कुरा हो। जो तिहार भन्ने छ, त्योहार भन्छ होइन, जो चाहिँ भारतवर्षमा त्यहाँ चाहिँ एमीहरूको कुराहरू चाहिँ जोडेर आउँछ होइन। जो चाहिँ एम र एमी भनेको त त्यहाँ चाहिँ दाजुबहिनीको कुरा, त्यो विभिन्न कुराहरू चाहिँ एमा पञ्चक जोडिएर आउँछ। एमा पञ्चकमा चाहिँ के अरे काग तिहार, कुकुर तिहार, गाई तिहार, के तिहार भनेर लक्ष्मी पूजा भनेर चाहिँ जो ल्याउँछ त्यो
चिजहरू हाम्रो मुन्नुभित्र पनि पर्दैन, त्यो चिजहरू हामी मान्दैनौँ भन्ने मात्र हो होइन। अरू कुरा चाहिँ हामीले चाहिँ ल ठिक छ, मुन्नुमा त्यो उल्लेख छैन। जस्तै हिन्दू धर्मसँग तपाईँले जोड्नु भएको छ, हिन्दू धर्मको वेदतिर यो उल्लेख छ त, वेदतिर महाभारततिर जो आजको यमपञ्चक भनेर जोडेर आउँछ नि तिहारमा, वेदमा उल्लेख छ। वेदमा भन्दा पनि यो महाभारतमा चाहिँ उल्लेख भएको कुरा हो। र एम र एमी बीचको चाहिँ एउटा संवाद छ, डायलग छ। त्यो एम र एमी बीचको डायलग चाहिँ के हो भने सन्तान उत्पादन गर्ने होइन। उनीहरू दाजुबहिनी एउटै घरभित्र, त्यतिखेर ठिक छ। वैदिक शास्त्रमा चाहिँ के हुन्छ भने हाट नाता करेन्ट नलाग्ने त्यस्तो अवस्थामा चाहिँ त्यतिखेर त्यो संवादहरू डायलगहरूबाट आएर चाहिँ त्यहीँबाट चाहिँ यमपञ्चक भन्ने चाहिँ यहाँ जोडिएको छ, जो कि नेपालमा चाहिँ बलियाङसँग यमपञ्चक जोडिँदैन। ठिक छ, तपाईँको भनाइ मैले बुझिसकेँ, तपाईँको भनाइ बुझियो। र तपाईँले भन्नुभयो महाभारतमा चाहिँ एम र एमीको कथा उल्लेख गरिएको छ भन्नुभयो। यो महाभारत भनेको प्रत्यक्ष रूपमै हिन्दू धर्म शास्त्र एउटा लेख भनौँ, एउटा साहित्य ग्रन्थ हो होइन। अब तपाईँहरूले नै दसैँ चाहिँ हाम्रो होइन, हिन्दूहरूको हो, तिहार चाहिँ हाम्रो हो अथवा भाइटिका चाहिँ हाम्रो हो भनेर चाहिँ यसरी परिभाषा गर्नुभएको छ, अथवा बलियाङै भनेको हाम्रो तिहार चाहिँ मान्ने पक्षमा हुनुहुन्छ। यसो भनिँदाखेरि प्रत्यक्ष रूपमा उल्लेख भएको छ महाभारतमा, जबकि एम र एमीको कथा चाहिँ त्यो चाहिँ हाम्रो भनेर तपाईँ दाबी गर्नुहुन्छ। दसैँ चाहिँ महाभारत किराँतहरूको होइन भन्नुहुन्छ। होइन सुन्नु न, मैले भन्दैछु कि अघिदेखि तपाईँलाई स्पष्टीकरण दिँदैछु कि एम र एमी हाम्रो होइन, हामीसँग सम्बन्धितै छैन होइन। त्यो मिथकसँग हामी जोडिएको छैन। हामीले चाहिँ के अभियान सुरुवात गरेको छौँ भने जो आज भइरहेको छ त्योभन्दा अलग तरिकाले चाहिँ हामीले सुरुवात गरेको नयाँ सुरुवात। यो कस्तो हो भन्नु तपाईँहरूले नयाँ सुरुवात गरे जस्तै त्यसरी नै सुरुवात गरेका थिए होला नि त। आदिकालमा दसैँ तिहार अथवा विभिन्न चाडपर्व पनि होइन, त्यो उनीहरूको चाहिँ एउटा आज तपाईँले जसरी नयाँ सुरुवात गर्दै हुन्छ त्यसरी नै केही व्यक्ति बसेर छलफल गरेर निचोड निकालेर सुरु गरेका थिए होला नि। दसैँ यसरी मानौँ, तिहार यसरी मानौँ, माघी यसरी मानौँ होइन, त्यो कुनै साकेला यसरी गरौँ भनेर सल्लाह गरेका थिए होला। यसरी सल्लाह गरेर आएको कुरा होइन यो। आज जो कसरी भन्नु सक्नुहुन्छ ठोक्कर गरेर होइन भनेर? होइन, के छ तपाईँको फ्याक्चर के छ? फ्याक्ट कुरा के हो भने जो आजको चाहिँ के अरे दिपावली भनेर मनाउँछन् अथवा दिवाली भनेर चाहिँ इन्डियामा नेपालमा पनि मनाउँछ, उज्यालोको पर्व भन्छन् होइन। त्यो कुरामा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यसलाई फरक तरिकाले लान खोजेको। त्यो त पछिबाट हिन्दीकृत भयो नि तपाईँको कसरी? होइन, त्यो दिपावली मान्यो भने भारतमा, दिवाली भन्यो भने भारतमा, तर नेपालमा त स्पेसल मनाउने भाइटिका हो नि। भारतमा भाइटिका मनाउँदैन, भाइटिका मनाउँदैन, त्यही त नेपालमा मनाउँदा भाइटिका हो। भारतमा भाइटिका मनाउँदैन होइन, यहाँ मनाउँछ। त्यो फरक रहेछ नि त, फरक छ। त्यही त मैले बताएँ। दसैँमा पनि इन्डियामा नवमीको दिन चाहिँ भव्य मनाउँछ, विजय दशमी मनाउँदैन। तिहारमा पनि लक्ष्मी पूजाको दिन चाहिँ भव्य मनाउँछ इन्डियामा, तर भाइटिकाको दिन मनाउँदैन। होइन, विजय दशमी नमनाउने होइन, विजय दशमी मनाउँछन्, तर उनीहरूको मान्ने तरिका फरक छ होइन। यहाँको फरक छ। र जस्तो यहाँ दसैँको प्रसङ्ग निकाल्नुभयो, दसैँको प्रसङ्गमा चाहिँ के हो भन्दाखेरि जो हामीले चाहिँ विरोध गर्न खोजेको कुरा के हो त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। दसैँमा जुन प्रकारको राज्यको चाहिँ दमन छ, शोषण छ, हेपाइजित छ, राज्यले चाहिँ मौलो पूजा गराउने सबै चाहिँ सेनाभित्र, प्रहरीभित्र होइन, त्यहाँ चाहिँ पुरा अर्डर दिने, आदेश दिने, त्यहाँ चाहिँ के अरे चाहिँ दुर्गालाई पुज्नै पर्ने बाध्यताहरू। दसैँको जीवनजी तपाईँ तिहारको मात्रै कुरा गर्नुहोस्, दसैँको म फेरि अर्को कुरा गर्दैछु अर्कोपल्ट फेरि तिहारको मात्रै जोड्नुहोस्। मैले त्यो प्रसङ्गवश आएकोले गर्दा मैले त्यसलाई क्लियर गर्न खोजेको। त्यसरी नै चाहिँ हामीले के भन्दाखेरि अहिले जो एउटा चाहिँ यो चाहिँ हिन्दू संस्कृति भनेर चाहिँ जुन प्रकारको चाहिँ यहाँ जति पनि हाम्रा मौलिक संस्कृतिहरू हुन्छन् त्यो मौलिक संस्कृतिमाथि चाहिँ काहीँ न काहीँ चाहिँ लक्ष्मी जोडिदिने, काहीँ न काहीँ चाहिँ सरस्वती जोडिदिने, काहीँ न काहीँ चाहिँ के अरे चाहिँ हिन्दूका कुनै पनि आराध्य देव जोडिदिने, अनि जोडिदिएर चाहिँ त्यसलाई चाहिँ बिस्तारै पेल्दै लगेर चाहिँ त्यसलाई समाप्त गरिदिने। त्यसको ओरिजिन अथवा त्यसको आशय, त्यसको उठान किन भयो भन्ने कुरा, त्यसको चाहिँ न्याय हराइदिने होइन। आजको दिनमा त्यही भयो। त्यसो भएकोले हामीले के भन्छ, बलियाङको सन्देश के हो त भन्दाखेरि उनले त बलियाङले त सुसन्देश पुर्याउनु पर्छ भनेको हो नि त। कसरी सुरुवात भयो त? बलियाङले चाहिँ के त भन्दाखेरि त्यतिखेरको आफ्नो राज्यका चाहिँ प्रजाहरूलाई चाहिँ के भने आफू बाँचेको ऊ त अन्तिम अवस्थाबाट चाहिँ बाँचेकोले गर्दाखेरि ल म बाँचेको सन्देश चाहिँ कुना कन्दरमा पुर्याइदिउँ।
के बिरामी भएर बाँचेको झगडाबाट बाँचेको एकदमै सिकिस्त बिरामी भए सिकिस्त बिरामी भइसकेपछि चाहिँ उनी अन्तिम भन्छ नि बुढापाकाहरूले केसको टुप्पोमा होइन एउटा चाहिँ स्थिति त्यो ठाउँमा त्यो स्थितिमा तर उनी त्यहाँबाट चाहिँ बाँच्ने के अरे चाहिँ उनी चाहिँ विषेक भइसकेपछि चाहिँ उनले चाहिँ के भन्छ युवा युवतीहरूले चाहिँ होइन पठाए होइन अनि चाहिँ भन्छ नि त हामीलाई चाहिँ कसले पठाए त के अरे चाहिँ बलिराजाले पठाए बलिहाङ राजाले पठाए त भन्ने त आज पनि त आउँछ नि त किन आयो भन्दाखेरि बलिहाङको चाहिँ निको भएको सन्देश पुर्याउन हामी आएको होइन त्यो समयको त्यो युगमा त्यही कुरालाई नै के हो त भन्दाखेरि हस्तक्षेप गरेर अथवा त्यो चिजलाई चाहिँ आफ्नो बनाएर चाहिँ यो चाहिँ हिन्दूको भनेर चाहिँ बनाइदियो क्या पछि बलिराजाले सन्देश अथवा बलिराजाको सन्देश गाउँ गाउँ पुऱ्याउनु घर घर पुऱ्याउँछ यो देउसी भैलो खेलिएछ तपाईँकै भनाइ शब्द सापडी लिँदाखेरि पनि तर देउसी यसरी खेलिरहँदाखेरि फेरि भाइटिका त त्यसको 2 दिन भाइटिका त फरक रह्यो नि त भाइटिका चेलीले माइतीले चलन छ हो त्यही कुरा अब त्यहाँ जोड्दैछु म त्यो पनि बलिहाङसँगै जोडियो त बलिहाङसँगै जोड्दैछु तपाईँलाई होइन जब चाहिँ त्यो युवाहरू चाहिँ युवतीहरू चाहिँ त्यसरी चाहिँ गाउँ गाउँमा चाहिँ गए र त्यो सन्देश पुर्याए र सन्देश पुर्याएर उनीहरू फर्किँदाखेरि त्यतिको समयमा त अब चाहिँ यातायातको के अरे साधन थिएन हर कुराको चाहिँ अभाव थियो होला होइन त्यो अवस्थामा चाहिँ के भने आफ्नो चाहिँ जस्तो परिवारका सदस्यहरू भाइहरू दाइहरू चाहिँ अनि उनीहरू चाहिँ त्यो सन्देश पुर्याएर घरमा आउँदाखेरि चाहिँ माइतीहरूले स्वागत गरेको अर्थमा हो त्यो तर त्यसलाई अब आजको दिनमा त भाइटिका भनेर चाहिँ अथवा चाहिँ सपरङ्गे टिका लगाएर चाहिँ यहाँ दुनियाँभरि चाहिँ बनाएर चाहिँ लगेको भनेको चाहिँ त्यो पछि हो त्यो पछि विकसित कुरा हो तर त्यसको यथार्थ कुरा के हो भन्दाखेरि बलिहाङ राजा बिरामी हुनुभयो त्यो बिरामी भएर निको हुँदाखेरि चाहिँ अनि बलिहाङले चाहिँ के छ अब चाहिँ त्यतिखेर चाहिँ असाध्यै चाहिँ उनका प्रजाहरू चाहिँ के अरे पीरमार्कामा परेका थिए तर त्यो कुरा चाहिँ खुसियाली सुनाउँदाखेरि चाहिँ उनीहरू पनि उत्साह जाग्छ भनेर त्यो चाहिँ युवाहरू पठायो युवाहरू चाहिँ के अरे चाहिँ त्यो सन्देश पुर्याएर आउँदाखेरि चाहिँ माइतीहरू के अरे चाहिँ आफ्नो चेलीहरूले चाहिँ के अरे चाहिँ आफ्नो माइतीहरूलाई चाहिँ त्यतिखेर चाहिँ उनीहरूले स्वागत गरेको तपाईँकै भन्नाले मान्यो हामीले स्वागत गरेर इच्छाले तर त्यो स्वागतभित्र त्यो दिन गर्ने कार्यहरू विभिन्न छन् जस्तै ओखर फुटाएर ढोकाबाट बाहिरतिर ढोका तुल्ने गरिन्छ अनि फुलको माला स्पेसली सयपत्री र मखमली जोडिन्छ त्यहाँनिर होइन मखमली फुल अथवा कहिले नसुक्ने फुल भनेर त्यसलाई परिभाषा गरेको पाइन्छ मखमली त्यसै जोड्यो भने सयपत्री त्यस्तै परिभाषा गरिएको छ अनि तपाईँको त्यहाँनिर लगाउने टिकाहरू छ होइन त्यो दिन खाने सेलरोटी अथवा फलफुल त्यो चाहिँ कसरी आएछ त्यो के भन्नु यो भनेको चाहिँ के हो भने नि ओखर फुटाउनुको पहिला भन्नुहोस् यो भनेको चाहिँ पछि विकसित कुराहरू विकसित बिहान चाहिँ के भने त्यो चाहिँ मैले भने नि जब त्यहाँ विकसित रहेछ अरे सुरुमा चाहिँ के थियो के चाहिँ गरेको ठ्याक्कै भन्नुहोस् ल अघि नै मैले भनिसकेँ त्यसलाई किन दोहोऱ्याउने स्वागत हो त्यो फुलमाला लगाएर विष्णुको फुलमाला लगाएर चाहिँ स्वागत गरिएको हो त्यो ओखर फुटाउने त्यो त राक्षसको टाउको फुटा फोरिएको भन्ने अर्थमा चाहिँ उनीहरूले चाहिँ व्याख्या गरे होइन त्यो त उनीहरूले व्याख्या गर्दै लगेको कुरा भने त त्यो त काहीँ पनि छैन होइन एम र एमीको कथामा चाहिँ के अरे तपाईँले हेर्नु भने त्यही छ होइन किन विश्वास गर्ने सुन एमी भनेको 2 जना दाजुबहिनी हो त्यहाँ चाहिँ एक दिन के हुन्छ भन्दाखेरि अब चाहिँ सन्तान उत्पादन गर्नु पर्यो भन्दाखेरि चाहिँ एम र एमी बिचको चाहिँ अब दाजुबहिनी बिचको चाहिँ होइन एम र एमी बिच चाहिँ सङ्घर्ष गर्नुपर्ने होइन मैले भन्दैछु होइन त्यो चाहिँ किन ल्यायो भन्ने कुरा हो कि त्यहाँ चाहिँ घुसपेट गरिएको छ भन्नु खोजेको मैले त्यो चिज हाम्रो होइन तर चाहिँ हामीले मनाउन खोजेको के हो त भन्दाखेरि हामीले चाहिँ विशुद्ध बलिहाङले मान्न खोजेको ठिक छ तपाईँकै भनाइले हामीले मान्यौँ घुसपेटै रहेछ अरे कति सालतिर घुसपेट भयो ठ्याक्कै भन्नुहोस् ल कुन राजाका पालामा कसले घुसपेट गर्यो होइन यस्तो जब होइन तथ्य बताइदिनुहोस् तपाईँलाई म तथ्य नै बताइदिन्छु आजको दिनमा जो हिजो चाहिँ गोर्खा साम्राज्य विस्तार गरेर आए र गोर्खा विस्तार गरेर चाहिँ आज उनीहरूले चाहिँ आफ्नो चाहिँ संस्कृति लाद्ने क्रम सुरुवात गरे त्यहीँबाट चाहिँ आए तपाईँ 260 वर्ष अगाडिको कुरा गर्दैन गोर्खा साम्राज्यवाद भनेको पृथ्वी सरकारको पालामा 260 वर्ष तिहार मानेको कहाँ छ त्यो होइन होइन तिहार मैले भन्दैछु नि बलिहाङ र तिहार फरक कुरा हो के तपाईँ बुझ्नुभयो नि त्यो बलिहाङ भनेको हाम्रो मौलिकतासँग सम्बन्धित भयो तिहार भनेको त उनीहरूको भयो
होइन उनीहरूले चाहिँ त्यो तिहार भाइदुज के अरे चाहिँ भाइटिका के भनेर चाहिँ उनीहरूले मनाए उनीहरूको कुरा भयो तर त्यो चिज चाहिँ पछि ल्याएर चाहिँ उनीहरूले गाभिदियो कुरो त्यही हो क्या पृथ्वीनारायण शाह होइन त्यतिखेरका गोर्खा साम्राज्य अथवा उनीहरूको हातमा सत्ता गइसकेपछि उनीहरूको स्टाइलले बनाए दसैँलाई आज दसैँ पनि त उनीहरूको स्टाइलमा ल ठिक छ तपाईँकै भनेर हामी मान्यौँ तर फ्याक्ट प्रमाण हुनु पर्यो नि त जीवनजी 260 वर्ष भनेको धेरै पुरानो होइन 260 वर्षको त धेरै विकास भइसकेको थियो त्यो बेलामा त केही लिखित इतिहासहरू हुनसक्छ होइन लिखित इतिहास त भनिरहेको होइन अनि चाहिँ के अरे चाहिँ त्यत्रो चाहिँ हिजोको दिनमा के अरे दसैँ बहिष्कार गर्नेहरू चाहिँ गोरेबहादुर खपाङ्गी भए एमएस थापा मगर गोरेबहादुर खपाङ्गी त ऊ आफै होइन गोरेबहादुर खपाङ्गी मन्त्री नभएसम्म ऊ दसैँ बहिष्कार गरे पछिबाट मन्त्री भएपछि अब टिका लाउनु गएको इतिहास छँदैछ यसलाई खैरी यसलाई नजोड्नु एउटा दसैँको फेरि अर्को प्रश्न यही विषयमा दसैँको म अर्कै दसैँको म अर्कै होइन गोरेबहादुर खपाङ्गी कुरा ल्याउनु भयो गोरेबहादुर खपाङ्गीले दसैँ बहिष्कार गरे दसैँको सुन्नु न दसैँ बहिष्कारको टिका उनले चाहिँ दसैँको टिका बहिष्कार गरेका हुन् तर समग्र टिका त बहिष्कार गरे होइन नि त दसैँको दिन चाहिँ गएर गोरेबहादुरले चाहिँ राजाको हातमा टिका थापेको त मैले देखेन तर के हो भने हिन्दू साम्राज्यवादीहरू र उनीहरूको मिडियाहरूले चाहिँ उनलाई चाहिँ पतन गराउन त्यो दिन रात उनलाई चाहिँ त्यो गरेको ठिक छ अब म एकैछिन कुनै पनि तपाईँलाई चाहिँ ल तपाईँलाई चाहिँ कुनै व्यक्तिले चाहिँ हिन्दू मन्दिरमा गएर चाहिँ टिका प्रसाद ग्रहण गर्नु पर्यो भने तपाईँले त अब गर्ने नगरे तपाईँको इच्छाको कुरा हो त सद्भाव जाहेर गर्छु भनेर तपाईँले ग्रहण गर्नु त गर्नुहुन्छ नि तपाईँले होइन त गोरेबहादुरले चाहिँ टिकै लाउँदा सर्वैसे जाने त होइन नि मन्दिरको टिका लाउँदा जाँदैन एउटा सद्भाव हो नि त सद्भाव हो त्यो के नै उसको मन राखिदिन पनि गरे होला नि त तर त्यो कुरामा चाहिँ के हो भने हाम्रो मान्छेहरू के अरे मान्छेहरूलाई चाहिँ गलत एउटा चाहिँ सूचना प्रवाह गरेर चाहिँ राज्यले चाहिँ गोरेबहादुरको अन्त्य गरेको यो कुरा चाहिँ सत्य हो जस्तो अब मैले टिका बहिष्कार गरेँ नि त तर हाम्रो संस्कार संस्कृतिमा टिका त छ नि त होइन तर त्यो चिज सबै चिज मैले मेरो संस्कारै बहिष्कार गर्छु भनेको होइन नि त यस कारणले गर्दाखेरि हामीले चाहिँ गलत तरिकाले चाहिँ जो राज्यले चाहिँ एउटा के अरे चाहिँ मिडियामा चाहिँ जुन प्रकारको चाहिँ गलत सूचना सम्प्रेषण गर्यो गलत तरिकाले ट्रिट गर्यो गलत तरिकाले गाइड गरेकोले गर्दाखेरि त्यो परिस्थितिहरू आएको त्यसो भएकोले हामी के चाहिँ सबै प्रकारको टिका बहिष्कार गर्छौँ भन्दै हिँडेको त होइन तपाईँले चाहिँ प्रसादको रूपमा ल्याउनु चाहिँ आज मैले चाहिँ टिका ग्रहण गरेर त्यो अलग कुरा हो क्या त्यो अलग विषयवस्तु तर त्यसरी चाहिँ मान्छेलाई चाहिँ पतन गराउनको लागि चाहिँ राजस्व लाग्दाखेरि हामी पनि त्यसमा चाहिँ थप्पडी मार्दै हिँड्ने हो त यो कुरा पनि हो ठिक छ यसो गरेर म फेरि तपाईँले अर्को बसाएर यो कुरा आइहालेको गर्दैछु तपाईँसँग म यो मजाले बृहत इन्टरभ्यू गर्नेछु तपाईँसँग तिहारको विषय जोड्दैछु हामीले र मैले भन्दैछु कि यो चाहिँ आज जुन तरिकाले चाहिँ मिसगाइड गरेर चाहिँ राज्य सत्ताको एकहोरो एकाङ्कीपन उसको चाहिँ सम्पूर्ण चाहिँ सञ्चार जगतको अब चाहिँ मेन स्ट्रिमको मिडियाहरू चाहिँ लगाएर यही हो भनेर चाहिँ सत्य बनाएपछि मान्छेले त त्यही गर्ने हो नि 70 टिकाको कुरा गर्नुहुन्छ त्यतिखेर टिका अहिलेको जस्तो चाहिँ त 70 टिका होइन त्यतिखेर चाहिँ पाउँथ्यो होला बजारमा तर आज त्यो 70 टिका लगाउन थाल्यो होइन त्यो भनेको त आज मार्केटमा बनाएर चाहिँ उत्पादन गरेर बेचेको चिज त हो तर त्यतिखेर जडीबुटी अथवा विभिन्न प्राकृतिक रङहरू पाउँथ्यो नि त एउटा कुरा के हो भन्दाखेरि जुन टिका लाउनु भनेको हाम्रो पुर्खाहरूले चाहिँ के को लागि लगाए भन्दाखेरि आफ्नो चाहिँ आयु लामो होस् भन्नको लागि होइन त्यो भनेको जडीबुटीबाट आज पनि कैयौं जडीबुटीहरू छन् हाम्रो पुर्खाहरूले चाहिँ चलाएका प्रयोग गरेको जडीबुटीहरू छ नि त्यही चिजहरू घोटेर उनीहरूले घोटेर चाहिँ त्यो लगाए तिलक लगाउने चलन छ नि त्यो तिलक त चाहिँ त्यो के अरे चाहिँ उहाँ कहाँबाट आउनेहरूलाई त त्यस्तो तिलकको विषयमा त थाहा छैन होइन उनीहरूले त्यस्तो चाहिँ प्रविधिको विकास भयो जीवनजी प्रविधिको विकास भयो हिजोको दिनमा त्यो प्रशस्त पाउँथ्यो प्राकृतिक जडीबुटी प्रशस्त पाउँथ्यो प्रयोग गरे तर आजले पक्नु छोडे जसरी खेतीपातीमा चाहिँ पहिला चाहिँ तपाईँको गाईबस्तुको मल प्रयोग गरिन्थ्यो अहिले चाहिँ रासायनिक जैविक मल हो जैविक मल ल्याएर त्यसलाई चाहिँ के गरे त भन्दाखेरि यो त यो तर सत्य त्यसको यथार्थ भित्री पाटो चाहिँ अर्कै हो के अनि आज के भने
जस्तो अब यहाँ चाहिँ सप्तरङ्गी टीका लगाउने भन्ने छ नि, सप्तरङ्गी टीका भनेको त पछि आयो नि, तर त्यतिखेरको चाहिँ टीका भनेको के हो त भन्दाखेरि जडीबुटी फलफुलहरूबाट निर्माण भएका बनाइएका चिजहरू ग्रहण गर्थे हैन। त्यो चिजहरू आज त्यो चिजहरू मासे। अब आज चाहिँ के भन्दाखेरि देउसी भैलो यहाँ खेलाउँछ, देउसी भैलोमा के खेलाउँछ त भन्दाखेरि उनीहरूको चाहिँ आराध्य देवको कुरा। तर हामीले त्यो चिजलाई चाहिँ के भनेको छौँ भने अब हाम्रो सूचनालाई चाहिँ प्रवाह गर्ने एउटा माध्यमको रूपमा त्यसलाई विकसित गरे होइन। त्यो चाहिँ के हो भन्दाखेरि हामीले जय मङ्गल अभियान खेलाउँछौँ। जय मङ्गल अभियान खेलाउनु भनेको कुनै हामी हिन्दू आराध्य देवको अथवा उनीहरूको चाहिँ कुनै पनि चाहिँ उसमा नछुवाइकन हाम्रो के हो भन्दाखेरि हिजो चाहिँ हाम्रो यलम्बरको कुरालाई चाहिँ हामी चाहिँ त्यो सूचना हाम्रो मान्छेले सुसूचित गराउनको लागि त्यो सूचना प्रवाह गर्नको लागि हामी त्यो अभियान गरेको बलियान। त्यसमा होइन मैले भन्नु खोजेको के भने हाम्रो यलम्बरको सन्देश पुर्याउन, हाम्रो चाहिँ श्रीपति गुरुङको, सुपति गुरुङको होइन, लखन थापा मगर, रामप्रसाद राईहरूको चाहिँ सन्देश पुर्याउन हामी त्यसलाई चाहिँ एउटा माध्यम बनाउँ, अरू केही होइन। बलियाङमा चाहिँ त्यो हाम्रो सन्देश जानुपर्छ भन्ने हाम्रो अर्थमा एउटा कुरा म तपाईँलाई क्लियर गरिदिइहाल्छु कि हामीले चाहिँ त्यसलाई मान्नुपर्छ र नमान्नुपर्छ भन्ने कुनै हाम्रो चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो मान्नुहोस्, आफ्नो प्रकारले मान्नुहोस् होइन। जो कसैले मान्छ उहाँको आफ्नो किसिमले मान्नुहुन्छ, तर के भने त्यो चिजमा शुद्धिकरण हुनुपर्छ भन्ने हाम्रो अभियान। अलिकति म तपाईँसँग स्पष्ट हुन चाहेँ, त्यसबाट बलियाङको कथा जोड्दै हुन्थ्यो बुझ्ने गरी तिहारको कसरी सुरुवात गर्छ त्यो दिन ठ्याक्कै भन्नुहोस् ल। ठ्याक्कै तिहार भन्ने कुरा त पछि आयो होइन। तिहार भनेको चाहिँ कसरी आयो, पछि तिहार जोडिन आएको अथवा यो चाहिँ देउसी भैलो, लक्ष्मी पूजा भन्ने चाहिँ जुन एउटा जोडिएको छ, यम पञ्चक भनेर जोडिएको छ, त्यहाँ चाहिँ गाई तिहार, गोरु तिहार, काग तिहार भन्ने छ नि, यो कुराहरू भनेका चाहिँ के हो भने तपसिलका कुरा भए। तर मेजर अब भनेको चाहिँ हामीले चाहिँ मेजर कुरा चाहिँ हामीले भन्न खोजेको र मान्न खोजेको सन्देश दिन खोजेको कुरा के हो भने बलियाङ भनेका चाहिँ हिजोको चाहिँ हाम्रा पूर्वज थिए होइन। आज त अब राई, लिम्बू, मगर, गुरुङ भनेर आयो, तर त्यतिखेरको भनेको चाहिँ एउटा वंशले चाहिँ शासन गर्ने परम्परा थियो। त्यो शासक वर्गका चाहिँ शाखा सन्तान आज चाहिँ ढकमक्क भयो, एउटा कुरा भयो। अब के हो भन्दाखेरि हिजोको दिनमा चाहिँ बलियाङ भन्ने चाहिँ जो बलियाङ थिए उनको एउटा चाहिँ उनको चाहिँ सन्देश अथवा उनी बाँचेको सन्देश पुर्याउनको लागि जुन एउटा चाहिँ युवाहरूलाई पठाइयो होइन, त्यो आज पनि भनिन्छ होइन। जो चाहिँ कसले पठायो त भन्दाखेरि हामीलाई चाहिँ बलियाङ राजाले पठायो त भनिन्छ होइन। आज जो कसैले भन्छ अब के हो त भन्दाखेरि त्यही नै त्यो बलिराजाले जब पठाएर चाहिँ उनीहरू चाहिँ गाउँमा प्रचार प्रसार गरेर अथवा त्यो सुसन्देश बाँडेर चाहिँ जब उनीहरू घरमा फर्किन्छन् र उनीहरूलाई चाहिँ स्वागत स्वरूप चाहिँ चेलीहरूले चाहिँ उनीहरूलाई चाहिँ पुज्छन्, त्यही नै हो यथार्थ कुरा। तर अक्रम बक्रम त्यो पछि आएका कुराहरू भनेको चाहिँ सबै के हो त भन्दाखेरि त्यो चाहिँ पछि आएका कुरा, आएका चाहिँ इम्पोर्टेन्ट कुरा हो। र त्यो चिजलाई नै पछि मान्दै के अरे चाहिँ एउटा त्यो कुरा चाहिँ के हो भने पछि संस्कृतिको रूपमा विकास हुँदै गएको हो होइन। यथार्थमा यो कुनै धार्मिक विशेष थिएन, तर यसलाई चाहिँ धर्म विशेषतिर फेरि जोडेर चाहिँ यसको महत्त्व घटाउनु खोजिएको। त्यस कारणले गर्दाखेरि हामीले के भने यो चिजको शुद्धिकरण हुनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो जिकिर हो र हाम्रो अभियान पनि। हस्, यहाँलाई धेरै धेरै हस्, धन्यवाद। यहाँहरूलाई पनि एकदमै स्पष्ट पार्ने मौका दिनु। आवाज विहीनहरूको आवाज सब्सक्राइब